सांसद अरुण कुमार चौधरी लक्ष्मी महतो कुइरीले पनि राष्ट्रपति निर्वाचनमा भोट दिन पाउने छानबिन समितिको निष्कर्ष आफ्नै गल्तीले भयो प्रेम प्रसादको आत्मदाह। घुस खानु आमाको रगत खानु सरह हो भन्ने लिङ्गदेलमाथि लाग्यो घुसको आरोप। पूर्व राजा ज्ञानेन्द्र ठिक ठाउँमा बस्नुपर्छ, मन्त्री प्रचण्डलाई प्रश्न। रङ्गशाला निर्माणमा छैन ध्यान, खादा उडाएर मात्र हुन्छ क्रिकेटको सम्मान। रात्रि बस चलाउने निर्णय भएको भोलिपल्ट नै गृहमन्त्री चिप्लिनुभयो, मेयर बालेन शाहको भनाई। प्रदीप ग्याउलीको आरोप, राष्ट्रपति चयनमा शक्ति राष्ट्रहरूले चलखेल गरे। बालुवाटारमा सहमति भए माधव नेपाल राष्ट्रपति बन्ने। सन्दीप लामिछानेको रिटमा आज सुनवाई हुँदै। आफ्नै पार्टी सम्मिलित गठबन्धन विरुद्ध भीम रावलको टिप्पणी, संविधान विपरीतको यो गठबन्धन धेरै टिक्दैन। टिकटक खतराको रूपमा औल्याएर टिकटक प्रतिबन्ध लगाउने तयारी। सांसद चुनिएको भोलिपल्टबाट संसदीय दलको निर्वाचनको तयारी थाल्छु, गगन थापाको भनाई। काठमाडौँभरि सीसीटीभी जडान गर्ने बालेनको योजना, 16.5 करोड बजेट विनियोजन। सरकारी कार्यालय सार्वजनिक विधामा पनि खोल्ने तयारी। एमाले अध्यक्ष ओलीले आफ्नै युट्युब च्यानल सञ्चालन गरे, नाम केपीबा। वैदेशिक रोजगार विभागमा सेवा लिन जाँदा परिचय पत्र अनिवार्य देखाउनु पर्ने। राष्ट्रपतिको लफडा, रविपछि प्रचण्डको शिकार एमाले बन्ने। काठमाडौँ महानगरमा घर बहाल समस्याका उजुरीको चाङ। मकवानपुरमा जङ्गली हात्तीको वितण्डा, 3 दिनमा 2 जनाको मृत्यु, 1 घाइते। सडक छेउछाउका तार 7 दिनभित्र व्यवस्थित गर्न ललितपुर महानगरको आग्रह। सुरुङ मार्गको काम अगाडि बढेपछि सिद्धार्थ राजमार्ग दैनिक 8 घण्टा बन्द। सुनचाँदीको भाउ बढ्यो, आज सुनचाँदीको भाउ घट्यो। आज कतिमा हुँदैछ त किनबेच? हेटौडा सिमेन्ट उद्योगले पुनः थाल्यो उत्पादन। सर्जियो रामोसद्वारा अन्तर्राष्ट्रिय फुटबलमा सन्यास घोषणा। इजिप्टमा नेपाली कला र सांस्कृतिक प्रदर्शन, 375 विदेशीले चासोपूर्वक गरे अवलोकन लगायतका आज दिनभरका केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ। तपाईहरु यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेर्दै हुनुहुन्छ। आज पनि केही महत्त्वपूर्ण खबर अपडेटहरू लिएर म सन्तोष उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो शेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरु गरौँ राजेन्द्र लिङ्गदेलको प्रसङ्गबाट। नेपालमा घुस बिना एउटा टेबलको फाइल अर्को टेबलमा पनि पुग्दैन, यो सबैलाई थाहा छ। तर यसपटक नयाँ ऊर्जा मन्त्रीले एकैपटक 1500 मेगावाट बिजुलीको पीपीए गरिदिए, अर्थात् 1500 मेगावाट बिजुली खरिद गर्ने सम्झौता। यो खरिद लाख करोडको होइन, अरबौंको हो। एउटा सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा 70 करोड घुस मागिन्छ। 2 जहाज खरिद गर्दा 4 अर्बभन्दा बढी हिनामिना भएको दाबी गरियो। अरबको बिजुली खरिदको सम्झौता गरिँदा मात्रै पानी पिएर गरियो होला। हुनसक्छ पानी मात्रै पिइएको थियो, हुनसक्छ कुनै गम्भीर आर्थिक खेल पनि भयो। घुस खानु र आमाको रगत खानु उस्तै हो भन्ने नारा प्रचारमा ल्याएका राजेन्द्र लिङ्गदेलमाथि यस्तो गम्भीर आरोप लागेपछि उनले सफाइमा केही कुरा लेखेका छन्। घुस खानु आमाको रगत खानु सरह हो भन्ने नारा दिएर निर्वाचन जितेका राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष उपप्रधान तथा ऊर्जा मन्त्री राजेन्द्र लिङ्गदेलमाथि घुस लिएको आरोप लागेको छ। मन्त्री लिङ्गदेलमाथि नेपाल विद्युत प्राधिकरणले निजी क्षेत्रसँग विद्युत खरिद सम्झौता पीपीए गर्दा 1 अरब घुस लिएको आरोप लागेको हो। त्यस्तै अर्को समाचार, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री अमनलाल मोदीले पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो ठाउँमा बस्न चेतावनी दिएका छन्। फोनिज युके पत्रकारिता सम्मान तथा पुरस्कार वितरण समारोहमा मन्त्री मोदीले 1-2 हजार मान्छे जम्मा हुँदैमा म नै राजा हुँ भन्ने नसोच्न चेतावनी दिएका हुन्। गणतन्त्रका लागि हजार सडकमा भएको भन्दै उनले मुलुक फेरि पञ्चगमनतिर नजाने बताए। देशलाई ठिक तरिकाले अगाडि लैजान खोजिरहेका बेला खलबल्याउन नखोज्न आग्रह गर्दै उनले भने पूर्व राजा ठिक ठाउँमा बस्नुपर्छ। त्यस्तै नागरिक उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरीको निलम्बन फुकुवा भएसँगै राष्ट्रपतिको निर्वाचनमा भाग लिन पाउने भएका छन्। फागुन 25 गते हुने राष्ट्रपतिको निर्वाचनका लागि मतदाता सूचीमा उनको नाम समावेश थिएन। बिहिबार निर्वाचन आयोगमा सांसद चौधरीमाथि संसदले गरेको निलम्बन फुकुवाको पत्र पुगेसँगै उनको नाम मतदाता सूचीमा समावेश गरेर अन्तिम नावली प्रकाशन गरिने प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले हामीलाई जानकारी दिएका छन्। सांसद चौधरी अदालतको आदेश कार्यान्वयन गराउनका लागि गत माघ 19 गते पक्राउ परेका थिए। त्यस्तै हत्या अभियोग लागेका एमाले सांसद लक्ष्मी महतो
कोइरीले पनि राष्ट्रपतिको निर्वाचनमा मतदान गर्न पाउने भएका छन्। महतो निलम्बनमा नपरेकाले उनको नाम पनि मतदाता सूचीमा समावेश रहेको छ। त्यस्तै अर्को समाचार, संसद भवन अगाडि आत्मदाह गरेका इलामका प्रेम प्रसाद आचार्यबारे छानबिन गर्न सरकारले गठन गरेको समितिले प्रतिवेदनको खाका तयार पारेको छ। आचार्यले पुँजी क्षमताले बेहोर्न सक्ने भन्दा बढी क्षेत्रमा लगानी गरेका कारण समस्यामा परेको छानबिनले देखाएको छ। उनले फेसबुक स्ट्याटसमा उठाएका प्रश्न र सरकारले सुधार गर्नुपर्ने कानुन विषयमा सुझाव दिन माघ 11 गते छानबिन समिति बनेको थियो। विभिन्न व्यवसायमा बेहोरेको घाटाले तनावको उत्कर्षमा पुग्दा आचार्यले आत्मदाह गरेको छानबिनमा देखिएको छ। नैराश्यताका कारण उनी आत्मदाह गर्ने निर्णयमा पुगेको छानबिन समिति संयोजक नारायण प्रसाद रिमालले जानकारी गराए। व्यवसाय गर्दै जाँदा आइपरेका समस्याका कारण सृजित तनाव अथवा मानसिक अवस्थाका कारण आत्मदाह गर्न पुगेको देखिन्छ। आचार्यले उठाएका कतिपय प्रश्न सम्बोधन गर्न नसकिने खालका रहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। ब्याज खारेज गर्न आचार्यले माग गरेका छन्। प्रचलित कानुन अनुसार यो सम्भव नरहेको प्रतिवेदनमा उल्लेख गरिएको छ। प्रेम प्रसाद आचार्यले उठाएका जायज प्रश्नहरू भए उनले गरेको आत्मदाहलाई सही मान्न नसकिने छानबिन समितिको निष्कर्ष रहेको छ। प्रेम प्रसादले उठाएका प्रश्न जायज भए पनि उनले गरेको आत्मदाहलाई सही मान्न नसकिने छानबिन समितिको निष्कर्ष रहेको छ। त्यस्तै टिकटकको प्रसङ्ग, विश्वभरका किशोर किशोरीमा सबैभन्दा लोकप्रिय एप बनेको छ जियोन अर्थात् टिकटक। अहिले विश्वभरका कानुन निर्माताहरूको चासोको केन्द्र समेत टिकटक बनेको बताइएको छ। चिनिया भिडियो स्ट्रिमिङ एपको तीव्र फैलावटले विभिन्न मुलुक नीति निर्माताहरू र गोपनीयताका पहरेदारहरू डराएका छन्। चिनिया भिडियो स्ट्रिमिङ सेवाको प्रयोगलाई गैर कानुनी नभए पनि कसरी प्रतिबन्ध लगाउने भन्ने विषयमा बहस अहिले युरोपेली र अमेरिकी मुलुकहरूमा चर्को रूपमा उठ्न थालेको छ। युरोपेली सङ्घले टिकटकलाई हानिकारक सामग्रीको रूपमा आक्रामक नियन्त्रण गर्न बाध्य पार्ने कानुन गर्न लागेको बेला अमेरिकादेखि जापानसम्मका देशले एपलाई कसरी नियमन गर्ने भनेर सोचिरहेका छन् अथवा भारतको उदाहरणलाई पछ्याएर यसलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउने सम्मको तयारी छ। सन् 2020मा चीनसँगको भूराजनैतिक विवादपछि भारतले देशको सार्वभौमिकता र अखण्डताको हितमा वेबसाइट र एपहरू ब्लक गर्न अनुमति दिने कानुनलाई उद्धृत गर्दै 59वटा एपमाथि पूर्ण रूपमा प्रतिबन्ध लगाएको थियो। यसैबीच अमेरिकाको प्रतिनिधि सभामा सांसदहरूले यस महिना एपलाई प्रतिबन्ध लगाउने उद्देश्यले एउटा विधेयकमा मतदान गरिरहेका छन्। त्यस्तै अर्को प्रसङ्ग, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले रात्रि बस सञ्चालन गर्ने निर्णय गरेको भोलिपल्टै गृहमन्त्री नै पदबाट हट्नु परेपछि अन्यल भएको बताएका छन्। बिहिबार बसेको कार्यपालिकाको बैठकमा बोल्दै उनले गृह मन्त्रालयमा गृहमन्त्री रवि लामिछानेसँग बसेको बैठकले रात्रिकालीन बस चलाउने निर्णय गरेको बताए। तर त्यसको भोलिपल्टै रवि लामिछानेलाई सर्वोच्च अदालतले नागरिकता विवादका कारण सांसद बन्न अयोग्य ठहर गरेको थियो। रात्रिकालीन यातायात चलाउन सडक बत्ती र सुरक्षा पनि हुनुपर्ने भन्दै मन्त्रालयमा छलफल गरी निर्णय गरेको उनले बताए। त्यसको लागि व्यवस्थित बत्ती भनेको उज्यालो पनि हुनुपर्यो, सेक्युरिटी CCTV पनि हुनुपर्यो। नेपाल प्रहरी लगायत हाम्रो प्रहरी टोलीले सेक्युरिटी पनि दिन सक्नुपर्छ, अनि मात्रै हामीले बेलुका यातायात सञ्चालन गर्न सक्छौँ उनले भने। त्यस सम्बन्धी गृह मन्त्रालयमा बैठक भएर निर्णय पनि भइसकेको थियो। त्यसको भोलिपल्टै गृहमन्त्री चिफ लिनुभयो। त्यस्तै अर्को समाचार, नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीले राष्ट्रपति चयनमा शक्ति राष्ट्रहरूले चलखेल गरिरहेको आरोप लगाएका छन्। एमाले 5 थरले शुक्रबार आयोजना गरेको प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै उपमहासचिव ग्यावालीले राष्ट्रपति चयनका सन्दर्भमा शक्ति राष्ट्रहरूले चलखेल गरिरहेको आरोप लगाएका हुन्। उनले वैदेशिक चलखेल बढ्दै जानुको चिन्ताको विषय भएको बताएका छन्। उपमहासचिव ग्यावालीले मुलुकलाई अस्थिरतामा लैजान विदेशी शक्तिको चलखेल बढेको बताए। कुनै शक्ति राष्ट्रसँग नजिक र कुनै राष्ट्रसँग टाढा हुन खोज्न नहुने उनको भनाइरहेको थियो। सरकार निर्माणका क्रममा भएको समझदारी माओवादी केन्द्र आफै अग्रसर भएर भत्काउन खोजेको पनि उनले आरोप लगाए। प्रचण्डलाई एमाले रेस्क्यु गरेको हो। एमाले उहाँलाई अप्ठ्यारोबाट बाहिर ल्याएको थियो उनले भने। काङ्ग्रेसले विश्वासको मत दिने बित्तिकै उहाँले स्वर बदल्नुभयो। त्यस्तै अर्को प्रसङ्ग, नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले मतदान गर्नुभएको छ। उहाँले आइतबार काठमाडौँ महानगरपालिका 30 स्थित मैतीदेवी मन्दिरमा मतदान केन्द्रबाट मतदान गर्नुभएको छ। उहाँ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 4 बाट प्रतिनिधि सभा सदस्य पदको उम्मेद्वार समेत हुनुहुन्छ। मतदानपछि सञ्चारकर्मीहरूसँग कुराकानीमा महामन्त्री थापाले संवैधानिक व्यवस्थाभित्रको चक्र नटुटाउन आग्रह गर्नुभयो।
उहाँले प्रधानमन्त्रीका लागि आफूले प्रत्यक्ष सङ्केत दिएको बताउनुभयो। उहाँले काङ्ग्रेस बाहेक अरू कुनै पार्टीमा संसदीय दलका लागि औपचारिकता पनि पुरा नहुने बताउनुभयो। महामन्त्री थापाले सांसद चुनिएर गएको भोलिपल्टबाटै संसदीय दलको निर्वाचनको तयारी गर्ने बताउनुभयो। उहाँले ड्राइभिङ सिटमा बसेर कठिनाइलाई पार गर्ने आफ्नो प्रमुख चुनौती रहेको बताउनु भएको छ। महामन्त्री थापाले काठमाडौँ क्षेत्र नम्बर 4 का मतदाताहरू शिक्षित रहेकाले आफ्नो विवेकको प्रयोग गरी मतदान गर्न हुन पनि आग्रह गर्नुभएको छ। त्यस्तै बर्को प्रसङ्ग सरकारले अत्यावश्यक सरकारी कार्यालय शनिबार बाहेक अन्य सार्वजनिक बिदाका दिन पनि खोल्ने तयारी गरेको छ। पछिल्लो समय सार्वजनिक बिदा धेरै भएको भन्दै जनगुनासो आएपछि बिहीबारको मन्त्री परिषद बैठकमा अत्यावश्यक कार्यालय सार्वजनिक बिदाको दिन पनि खोल्ने विषयमा छलफल भएको हो। एकजना मन्त्रीले दिएको जानकारी अनुसार सार्वजनिक बिदाको दिन काम गर्ने कर्मचारीलाई थप सुविधा र अन्य कुनै व्यवस्था गरेर कार्यालय खोल्ने तयारी छ। सरकारले अत्यावश्यक कार्यालय कुन कुन हुन् भनेर सूची तयार गर्नेछ। सार्वजनिक बिदाका दिन पनि राहदानी विभाग, वैदेशिक रोजगार विभाग, गृह मन्त्रालय अन्तर्गतका जिल्ला प्रशासन कार्यालय, अस्पताल, ब्याङ्क, प्रहरी कार्यालय खुला राख्ने सरकारको तयारी रहेको हो। सार्वजनिक बिदा धेरै भए भनेर सार्वजनिक कार्यक्रममा बोलेको केही दिनमै फागुन 1 गते जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा घोषणा गरेपछि प्रधानमन्त्री पुष्पकमल दाहालको आलोचना पनि भएको थियो। त्यस्तै वर्को प्रसङ्ग काठमाडौँ महानगरले मुख्य सार्वजनिक स्थानमा सीसीटीभी जडान गर्ने तयारी गरेको छ। बिहीबार बसेको 13औं कार्यपालिका बैठकबाट महानगरभित्रका मुख्य सार्वजनिक स्थानमा सीसीटीभी जडान गर्ने सम्बन्धी प्रस्ताव सर्वसम्मतले पारित भएको छ। चालु आर्थिक वर्ष 2079-80 मा काठमाडौँ महानगरपालिकाका 32 वडा मध्ये 25 वडाले 54 थान सीसीटीभी जडान गर्नका लागि 10 करोड 59 लाख रुपियाँ विनियोजन गरिसकेको छ भने महानगर आफैले शहरी संचार सुरक्षाका लागि भन्दै 6 करोड विनियोजन गरेको छ। महानगरका सूचना प्रविधि समितिका संयोजक समेत रहेका प्रवक्ता नवीन मानन्दरका अनुसार काठमाडौँको मूल सडकमा नेपाल प्रहरी मार्फत सीसीटीभी जडान गरिनेछ। चोक तथा गल्लीहरूमा नेपाल प्रहरीको प्राविधिक सहयोगमा वडा कार्यालय मार्फत सीसीटीभी जडान हुनेछ। महानगरले सार्वजनिक स्थानमा आवश्यकता अध्ययनको आधारमा सीसीटीभी जडान गर्ने बताएको छ। त्यस्तै अर्को समाचार, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हिजो घरेलु श्रृङ्खलामा क्लिन स्विप गर्ने राष्ट्रिय क्रिकेट टिमका सदस्यहरूलाई बालुवाचारमा बोलाएर सम्मानित गरे। उनीहरूलाई जनहित 2 लाख रुपियाँ पुरस्कारसहित खादा उडाइएको थियो। हरेक पटक नेपालले कुनै पनि महत्त्वपूर्ण प्रतियोगिता जितेपछि खेलाडीलाई नगद पुरस्कार दिने परम्परा नै बसिसकेको छ। तर खेलाडीलाई पटक्कै ढङ्गले नगद पुरस्कार बाँडेर अनि खादा उडाएर मात्रै देशको क्रिकेट विकास हुन्छ, क्रिकेटरको भविष्य सुनिश्चित हुन्छ? बिल्कुल हुँदैन। क्रिकेट विकासको लागि पूर्वाधारको अवस्था नेपालमा अझै पनि दयनीय छ। एक दिवसीय मान्यता पाइसके पनि क्रिकेटका आधारभूत संरचनाहरू हामीसँग छैनन्। एउटा पनि अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला देशमा छैन। घरेलु प्रतियोगिताहरू नियमित रूपमा हुँदैनन्। राष्ट्रिय टिममा परेका बाहेक अन्य खेलाडीहरूले गुजरा गर्ने आधार कमजोर छ। यसमा सरकारको ध्यान कहिले पुग्ने? क्रिकेट समर्थकहरूले एउटा अन्तर्राष्ट्रिय स्तरको रङ्गशालाको माग गरेको लामो समय भयो। काठमाडौँको मूल पानीमा निर्माणाधीन क्रिकेट रङ्गशालाको पनि उही अवस्था छ। प्रधानमन्त्रीमाथि प्रश्न, तपाईँको ध्यान कता छ प्रचण्डजी? प्रश्न आइरहेका छन्। त्यस्तै अर्को समाचार, काठमाडौँ महानगरपालिकाले वडामा बनाएको मेलमिलाप केन्द्रमा घर बहालका समस्या समाधान गर्नेको माग बढ्न थालेको छ। महानगरपालिका 29 दिल्ली बजारमा गठन भएको मेलमिलाप केन्द्रमा घर भाडामा लिएर वर्षौंदेखि तालाबन्दी भएको, बहाल नतिरेको, बहालमा बस्नुलाई निकाल्नुपर्ने लगायतका समस्या बढी आएको हो। वडा अध्यक्ष रेणु श्रेष्ठको संयोजकत्वमा गठन भएको केन्द्रमा आएका सयौं उजुरी मध्ये घर भाडा सम्बन्धी विषय धेरै रहेको छ। कोरोना महामारीका बेला डेरा छाडेर हिँड्ने, अझै नफर्किएकाले कोठा खाली गर्ने निवेदन पनि उत्तिकै रहेको संयोजक श्रेष्ठले जानकारी दिए। यस वडाका धेरै घर बेचेको आय आर्जनको स्रोत नै डेरा भाडा भएकाले यस्तो निवेदन धेरै आएको उनले जानकारी दिएका छन्। वडामा 4 महिना अघि केन्द्र गठन गरेर सामान्य समस्यालाई वडामै समाधान गर्न थालिएको हो। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रपतिको उम्मेद्वार कसलाई बनाउने भन्ने विषयमा कुरा नमिल्दा एमाले माओवादी सहितको सत्ता गठबन्धन धरापमा परेका बेला सत्ता साझेदार नेकपा एमालेका नेता भीम रावलले पनि गठबन्धन टुट्ने संकेत गरेका छन्। शुक्रबार बिहान सुर्खेतमा पत्रकार भेटघाटका क्रममा एमालेका पूर्व उपाध्यक्ष समेत रहेका नेता रावलले वर्तमान सत्ता गठबन्धन संविधान विपरीत भएकाले धेरै दिन नटिक्ने दाबी गरेका छन्। नेपाली जनताको चाहना विपरीत भएको गठबन्धनको नतिजा हाल देखिन सुरु भयो। रावलले भने यो गठबन्धन टिक्दैन। अहिलेको राष्ट्रपति चुनावको विवाद देखेर जनता चकित परेको टिप्पणी नेता रावलले गरेका छन्। राष्ट्रपतिका लागि यत्रो समय बैठक किन बस्नु परेको के हो कारण, उनको प्रश्न रहेको छ। त्यस्तै अर्को समाचार, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नै छुट्टै युट्युब च्यानल सञ्चालन गरेका छन्। केपी बान नाम राखिएको च्यानल बिहीबारदेखि सञ्चालनमा आएको हो। च्यानलमा पहिलो भिडियोका रूपमा उनले
ती 3 मृत्यु जसले मलाई छाडेर गए शीर्षकमा 25 मिनट लामो भिडियो अपलोड गरेका छन्। उनले जीवनमा अनुभव गरेका कुराहरू बायोग्राफी जस्तो भिडियो सामग्री च्यानलमा राखिने रामशरण बजगाईले बताए। आफ्ना अनुभवहरू जनता समक्ष पुर्याउनका लागि आफ्नो जन्मदिनको जन्म समय पारेर बिहिबारदेखि सो च्यानल सञ्चालनमा ल्याएको उनले बताएका छन्। च्यानलमा नियमित रूपमा भिडियो प्रकाशन गर्दै जाने बजगाईले बताएका छन्। त्यस्तै वर्ग समाचार। सिद्ध बाबामा सुरुङ मार्ग निर्माणको काम सुरु भए पनि सिद्धार्थ राजमार्ग दैनिक 8 घण्टा बन्द हुने भएको छ। सिद्धार्थ सुरुमार्ग योजनाले शनिबारदेखि दैनिक दिउँसो र राति गरी यातायातको आवागमनलाई रोकेर काम अगाडि बढाउन लागेको हो। सिद्ध बाबा रूपन्देही र पाल्पाको सङ्गमस्थलमा नेपाल सरकारले सुरुङ मार्ग बनाउन लागेको छ। पाल्पाको तिनाउ गाउँपालिका 3 रामापिथेकस पार्क नजिकै डाइभर्सन निर्माण सुरु गरिएको बताइएको छ। निर्माण स्थलमाथि पहराबाट खुकुलो ढुङ्गा निरन्तर खसिरहेका छन्। त्यसलाई पूर्ण रूपमा व्यवस्थित गर्न शनिबारदेखि बिहान 11 बजेदेखि 2 बजेसम्म र राति 10 बजेदेखि 3 बजेसम्म सडक बन्द गर्नुपर्ने अवस्था आएको आयोजना सडक डिभिजन कार्यालय बुटोलका योजना प्रमुख होम एसीले जानकारी दिएका छन्। त्यस्तै सन्दीपको प्रसङ्ग। काठमाडौँ बलात्कारको अभियोग लागेका क्रिकेटर सन्दीप लामिछानेको मुद्दामा पाटन उच्च अदालतले गरेको फैसलामाथिको पुनरावेदनमा आज सर्वोच्चमा सुनवाई हुँदैछ। लामिछानेले आफूलाई क्रिकेट खेल्न विदेश जान दिनुपर्ने माग गरी सर्वोच्चमा रिट दिएका थिए। सो रिट न्यायाधीश ईश्वर खतिवडाको इजलासमा परेको अदालतले जनाएको छ। उच्च अदालतले सन्दीपलाई विदेश जान रोक लगाएका कारण आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा हुन लागेको खेलमा उनी सहभागी हुन नपाउने भएका छन्। सो खेलको लागि नेपाली टिम भोलि युएई जाँदैछ। त्यस्तै अर्को प्रसङ्ग। वैदेशिक रोजगार विभागमा सेवा लिन जाने सेवाग्राहीले परिचय खुल्ने कागजात देखाउनुपर्ने भएको छ। अनावश्यक भिडभाड बढेको भन्दै विभागले सेवाग्राहीलाई सेवा लिन आउँदा आफ्नो परिचय खुल्ने कागजात लिएर आउन एक सूचना जारी गर्दै जानकारी गराएको छ। विगत केही दिनदेखि विभागमा नियमित कार्य सम्पादनको सिलसिलामा पीडितको नाममा कानुन विधि र प्रक्रिया विपरीतका कार्य गर्दै आउने गरेको भन्दै विभागले कडाई गरेको विभागका निर्देशक कृष्ण प्रसाद भूषालले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। कार्यालयभित्र नारा जुलुस गर्ने, अमर्यादित भाषाको प्रयोग गरी कार्यालयमा आतंक मचाउने, काम गर्ने वातावरण प्रभावित गर्ने लगायतका कार्य बढ्दै गएको विभागले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। त्यस्तै ललितपुर महानगरपालिकाले सम्पदा क्षेत्र र पर्यटक मार्ग वरपर रहेका अव्यवस्थित इन्टरनेट र टेलिफोनका तार 7 दिनभित्र हटाउन सम्बन्धित निकायलाई अनुरोध गरेको छ। सडक किनारका पोलमा झुन्ड्याएका इन्टरनेट र टेलिफोनका तार मुट्ठाहरूले सडक नै कुरूप भएपछि महानगरले आज सार्वजनिक सूचना जारी गर्दै तिनलाई 7 दिनभित्र हटाउन भनेको छ। ललितपुर महानगरपालिकालाई सुन्दर र स्मार्ट सहर बनाउने अभियानलाई अव्यवस्थित तारले चुनौती थपेको भन्दै महानगरको ठहर रहेको छ। सूचनामा लेखिएको छ, महानगरपालिकालाई सुन्दर र स्मार्ट सहर बनाउने हाम्रो अभियानलाई चुनौती दिँदै महानगरपालिका क्षेत्रभित्र कार्यरत इन्टरनेट सेवा प्रदायक संस्था तथा नेपाल टेलिकमद्वारा सडक किनारामा राखिएका अव्यवस्थित तार तथा सडकको पोलमा राखिएका तारका अनावश्यक मुट्ठाहरूले सहरलाई नै कुरूप पारेको हुँदा महानगरपालिका सम्बन्धित निकायहरूलाई विशेष ध्यान आकर्षण गराउँछौँ। त्यस्तै अर्को प्रसङ्ग। मकवानपुरमा 3 दिनको अन्तरालमा जङ्गली हात्तीको आक्रमणमा परि 2 जनाको निधन भएको छ। चितवन राष्ट्रिय निकुञ्ज तथा प्रसार राष्ट्रिय निकुञ्जको सीमा क्षेत्र रहेको पश्चिम मकवानपुरको मनहरी गाउँपालिका हुँदै प्रवेश गरेको जङ्गली हात्तीको आक्रमणमा परि 3 दिनको अवधिमा 2 जनाले ज्यान गुमाएका छन् भने 1 जना घाइते भएका छन्। गत फागुन 8 गते हात्तीको आक्रमणमा परि गम्भीर घाइते भएकी मनहरी गाउँपालिका वडा नम्बर 4 की 64 वर्षीय राधा अधिकारीको उपचारको क्रममा मृत्यु भएको थियो। अधिकारीले मृत्यु भएको 3 दिनपछि फागुन 11 गते राति सोही हात्तीको आक्रमणमा परि पूर्वी मकवानपुरको बकैया गाउँपालिका वडा नम्बर 5 का 50 वर्षीय सन्तलाल माझीको मृत्यु भएको छ। बाख्रा ब्याएको र पाठापाठीलाई दुध खुवाउन गोठ गएको समयमा केही समय अघि जङ्गली हात्तीले उनलाई आक्रमण गरी बेहोस बनाइदिएको थियो। त्यस्तै कोइलाको अभाव भएपछि बन्द हेटौडा सिमेन्ट उद्योगले आजदेखि पुनः उत्पादन थालेको छ। कोइला अभावले 2 हप्तादेखि सिमेन्ट उत्पादन बन्द थियो। कोइला आपूर्ति भएपछि सिमेन्ट उत्पादन थालिएको छ। हेटौडा सिमेन्ट उद्योग व्यवस्थापनले केही हप्ता अघि कोइला 8,000 मेट्रिक टन आपूर्तिको बोलपत्र आह्वान गरेकोमा हाललाई 1,600 मेट्रिक टन कोइला आपूर्ति भएको जनाएको छ। उद्योगका नायब महाप्रबन्धक नवीन कुमार कणले आपूर्ति भएको 1,600 मेट्रिक टन कोइलाले 15 दिनलाई सिमेन्ट उत्पादन गर्न कच्चा पदार्थ पुग्ने जानकारी दिए। बाँकी कोइला आउने क्रममा रहेको छ। कोइला आपूर्ति भारत, भुटान, इन्डोनेसिया र पाकिस्तानबाट भइरहेको कणले जानकारी गराएका छन्। त्यस्तै अर्को प्रसङ्ग। स्पेन तथा पेरिस सेन्ट जर्मेनका
डिफेन्डर सर्जियो रामोसले अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास घोषणा गरेका छन्। सन् 2010का विश्व विजेता स्पेनका रामोसले भारी मनका साथ अन्तर्राष्ट्रिय फुटबलबाट सन्यास लिने बताएका हुन्। 36 वर्षीय रामोस स्पेनका सबैभन्दा धेरै क्याप जित्ने खेलाडी हुन्। उनले स्पेनबाट 180 खेल खेलेका छन्। सन् 2021देखि राष्ट्रिय टोलीबाट नखेलेका रामोस पूर्व प्रशिक्षक लुइस एनरिकको विश्वकप टोलीबाट बाहिरिएका थिए। रामोसले बिहिबार सामाजिक सञ्जालमा द टाइम्स ह्याज कम लेखेका थिए। रामोसले सामाजिक सञ्जालमा यो समय प्रिय राष्ट्रिय टोलीलाई बिदाई गर्ने समय भएको बताएका थिए। उनले लेखेका थिए, एउटा सडकको अन्त्य हो जुन मैले आशा गरेको थिएँ। मैले ला रोजको साथ हासिल गरेका सबै सफलताको बराबरीमा अझ राम्रो स्वादको साथ समाप्त हुनेछ। रामोसले विश्वकपको अन्तिम 16मा मोरक्कोसँग हार्दै विश्वकपबाट बाहिरिएपछि एनरिकेको जिम्मेवारी सम्हालेका डेला पियुएन्टेसँग टेलिफोन वार्तापछि आफूले यो निर्णय लिएको बताएका छन्। त्यस्तै इजिप्टको राजधानी कायरोको जमालेक स्थित इल साफे कल्चर हिलमा पर्यटन प्रबन्धनका कार्यक्रमसहित नेपाली मौलिक कला र संस्कृति झल्किने विविध प्रदर्शनी गरिएको छ। कायरो स्थित नेपाली राजदूतावासमा गत बुधबार र बिहिबार आयोजित कार्यक्रममा नेपालबारे जानकारीमूलक श्रव्य दृश्य र मौलिक कला संस्कृति झल्किने गीत सङ्गीत प्रस्तुत गरिएको छ। त्यस्तै सुन चाँदी सम्बन्धी जानकारी शुक्रबार पनि नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबारको दिन अर्थात् बिहिबार प्रतितोला 500 रुपियाँ घटेको सुनको भाउ आज प्रतितोला 100 रुपियाँले घटेको हो। नेपाल सुनचाँदी व्यवसाय महासङ्घका अनुसार शुक्रबार छापावाला सुन प्रतितोला 1,02,400 रुपियाँ, त्यस्तै तेजाबी सुन प्रतितोला 1,01,900 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार छापावाला सुन प्रतितोला 1,02,500 रुपियाँ, तेजाबी सुन प्रतितोला 1,02,000 रुपियाँमा कारोबार भएको थियो। त्यस्तै शुक्रबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रतितोला 1,275 रुपियाँमा कारोबार भइरहेको छ। बिहिबार चाँदी प्रतितोला 1,285 रुपियाँमा कारोबार भएको थियो। अघिल्लो दिनको तुलनामा चाँदी प्रतितोला 10 रुपियाँले घटेको हो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै। पलपलको न्युज अपडेटका लागि हामीलाई लाइक, कमेन्ट, सेयर अनि सजेस्ट गर्दै गर्नुहोला। हवस् त अहिले भने लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।